Redmi 12 किन्ने कि Redmi Note 12 किन्ने भन्ने हामी धेरै कन्फ्युज भइरहेको छम। यो दुईटाको प्राइस डिफरेंस हेर्ने हो भने चाहिँ Redmi 12 हामीले 6GB RAM 128GB चाहिँ जम्मा 18000 मा पाउँछौ भने Redmi Note 12 चाहिँ 6GB RAM 128GB 25000 पर्छ। किन यो दुईटा फोनको प्राइसमा चाहिँ 7000 को डिफरेंस भन्ने कुरा आज हामी यस भिडियोबाट गर्ने छौ। आउनुस भिडियो कम्पेरिजन गर्न लागौ। नमस्कार, मेरो नाम दिपेश, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल बक्स च्यानल। र आज चाहिँ हामीले रेडमीको दुईवटा फोनलाई चाहिँ कम्पेरिजन गर्न गइरहेको छौँ। रेडमी नोट 12 र रेडमी 12 दुइटै एकदमै धेरै बिकेका फोनहरू हुन् यो दुइटा, होइन? यो दुइटै फोन चाहिँ 2023 मोडल रहेको छ र आज चाहिँ हामी दुइटा फोनको एकदमै कम्पेरिजन गर्न गइरहेको छौँ। के छ त यो दुइटा फोनकोमा डिफरेन्स, किन रेडमी 12 चाहिँ यति सस्तो र किन रेडमी नोट 12 चाहिँ यति महँगो भन्ने कुरा अब हामी यसबाट थाहा पाउँछौँ, होइन? र यो दुइटा फोनको चाहिँ डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ रेडमी 12मा चाहिँ हामीले पछाडिपट्टि चाहिँ ग्लास बिल्ड डिजाइन पाउँछौँ र फ्रेम चाहिँ हामीले प्लास्टिक फ्रेम पाउँछौँ, फ्रममा त ग्लास बिल्ड भइहाल्यो। रेडमी नोट 12मा चाहिँ हामीले पछाडिपट्टि चाहिँ प्लास्टिक बिल्ड पाउँछौँ र फ्रेमसँग पनि प्लास्टिक रहेको छ र अगाडि चाहिँ तपाईँको ग्लास बिल्ड भइहाल्यो, होइन? यसमा चाहिँ हामीले कर्निङ गोला ग्लास फाइबर प्रोटेक्सन पनि पाउँछौँ जुन चाहिँ अलिकति बेटर बनाउँछ त्यसले गर्दाखेरि चाहिँ, होइन? र यसमा तपाईँको झन् रेडमी 12 सस्तो मोडल हो तर यसमा पनि हामीले ग्लास बिल्ड पाउँछौँ तर यसमा चाहिँ प्लास्टिक पाउँछौँ। अब जुन मिड रेन्जको फोनहरूमा अथवा बजेट रेन्जको फोनहरूमा चाहिँ मेरो विचारमा चाहिँ तपाईँहरूलाई ग्लास बिल्ड भन्दा चाहिँ प्लास्टिक बिल्ड बेटर हुन्छ। हेर्दा ग्लास बिल्ड राम्रो देखिन्छ, टलक्क टल्किने र प्रिमियम पनि फिल हुन्छ हातमा लिँदाखेरि, तर प्लास्टिक बिल्ड भनेको चाहिँ तपाईँको ड्युरेबल अलिकति ग्लासभन्दा बढी हुन्छ, स्क्राचेस लाग्ने एउटा मेन प्रब्लम हो। त्योभन्दा बाहेक चाहिँ यसको ड्युरेबिलिटी राम्रो हुन्छ, नर्मली ड्रपहरूमा पनि तपाईँको पछाडिको प्यानल फुट्ने सम्भावना बढी हुँदैन। र रेडमी 12को चाहिँ ग्लास बिल्ड छ, झर्मिने चाहिँ प्यानल फुटेर तपाईँको एक्स्ट्रा खर्च मात्र, मेन्टेनेन्स कस्ट मात्र यसले बढाइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ जुन बजेट रेन्जको फोन अथवा मिड रेन्जको फोनमा चाहिँ ग्लासभन्दा चाहिँ प्लास्टिकलाई नै म प्रिफर गर्नेछु। त्यो कारणले गर्दा चाहिँ रेडमी नोट 12लाई चाहिँ मैले डिजाइन एन्ड बिल्ड क्वालिटीमा चाहिँ रेडमी नोट 12लाई अगाडि राखेको छु। अब कुरा गरौँ यो फोनको डिजाइनको, र डिजाइनको कुरा गर्दा यो दुइटै फोनमा चाहिँ हामीले पछाडिपट्टि हेर्दा चाहिँ बक्सी डिजाइनमा देखिन्छ र जुन पछाडिपट्टिको प्यानल चाहिँ रेडमी नोट 12मा चाहिँ हामीले म्याट डिजाइनमा पाउँछौँ, जसले गर्दाखेरि चाहिँ अलिकति प्रिमियम देखिन्छ हातमा लिँदाखेरि पनि, फिल पनि प्रिमियम हुन्छ र देख्दा हेर्दा पनि एकदमै प्रिमियम देखिन्छ। तर रेडमी 12मा चाहिँ हामीले पछाडिपट्टिको डिजाइन चाहिँ ग्लास पाउँछौँ र ग्लसी डिजाइन छ, त्यसले गर्दाखेरि चाहिँ हातको प्रिन्टहरू अलिकति धेरै बस्छ यो फोनमा चाहिँ, होइन? र फोन चाहिँ ग्लास बिल्ड भएको कारणले गर्दाखेरि अलिकति मोटो फिल हुन्छ र हातमा लिँदाखेरि अलिकति तपाईँहरूलाई चाहिँ हेभी फिल हुन्छ। हातमा लिँदाखेरि चाहिँ तपाईँको रेडमी 12 र नोट 12 राख्दाखेरि चाहिँ तपाईँलाई रेडमी 12 चाहिँ अलिकति वेटी फिल हुन्छ, किनभने यो चाहिँ ग्लास बिल्ड भएको कारणले गर्दा अलिकति वेटी छ यो फोन चाहिँ। र डिजाइन वाइज चाहिँ तपाईँहरूको आफ्नो चोइस हो, मलाई चाहिँ दुवै फोनको डिजाइन एकदमै राम्रो लागेको छ, एकदमै एट्र्याक्टिभ डिजाइन छ, 2023 को प्याटर्नलाई फलो गरेको डिजाइन छ, बक्सी डिजाइन। र मलाई चाहिँ अलिकति रेडमी 12को डिजाइनलाई चाहिँ मन पऱ्यो, किनभने यसको तपाईँको पछाडिपट्टिको फिनिस चाहिँ म्याट भएको कारणले गर्दाखेरि अलिकति प्रिमियम देखिन्छ हेर्दाखेरि चाहिँ। अब कुरा गरौँ यो फोनको डिस्प्ले क्वालिटीको, यो दुवै फोनमा चाहिँ हामीले ठुलो डिस्प्ले पाउँछौँ। रेडमी 12 चाहिँ तपाईँको 6.7 इन्चको डिस्प्लेमा आउँछ र आइपिएस डिस्प्ले रहेको छ, एफएचडी प्लसको रेजोल्युसन पाउँछौँ हामीले यसमा भने। तपाईँको फ्रन्टको जुन डिस्प्लेको डिजाइन चाहिँ नच डिस्प्ले रहेको छ। रेडमी नोट 12 चाहिँ हामीले फ्रन्टमा 6.67 इन्चको डिस्प्ले पाउँछौँ, जुन चाहिँ रेडमी 12भन्दा चाहिँ अलिकति सानो छ र फ्रन्टको डिस्प्लेको क्वालिटी पनि राम्रो छ, किनभने यसमा तपाईँको सुपर एम्बुलेट डिस्प्ले देख्छौँ हामीले, त्यसले गर्दा तपाईँको भ्युइङ एङ्गल्सहरू, तपाईँको ब्राइटनेसहरू चाहिँ एकदमै राम्रो छ। र रेडमी नोट 12मा चाहिँ हामीले 120Hzको रिफ्रेस रेट पाउँछौँ र यसमा चाहिँ हामीले 90Hzको रिफ्रेस रेट पाउँछौँ, जसले गर्दाखेरि चाहिँ टच रेस्पोन्स चाहिँ रेडमी नोट 12को अलिकति बेटर पाउनुहुन्छ तपाईँहरूले। डिस्प्लेमा चाहिँ तपाईँको रेडमी नोट 12 धेरै नै अगाडि देखिन्छ। अब कुरा गरौँ यो दुवै फोनको चाहिँ पर्फर्मेन्सको बारेमा, र मेन जुन प्राइसको डिफरेन्स जुन 7000 को छ, त्यो डिफरेन्सको कारण चाहिँ मेन यो दुइटा फोनमा चाहिँ एउटा भनेको प्रोसेसरको कारणले गर्दा होला, किनभने यसमा चाहिँ हामीले क्वालकम स्न्यापड्रेगन 685 प्रोसेसर पाउँछौँ, जुन चाहिँ अलिकति न्यू बिल्ड प्रोसेसर हो र तपाईँको 6 नानोमिटरको प्रोसेसर रहेको छ। र यसमा चाहिँ हामीले मिडिया डेकको हेलियो G88 भन्ने प्रोसेसर पाउँछौँ, जुन चाहिँ अलिकति पुरानो प्रोसेसर हो र तपाईँको जुन मिडिया डेकको प्रोसेसरहरू चाहिँ एज कम्पेयर टु स्न्यापड्रेगन 685 त्यति खासै वेल ब्यालेन्स चिपसेट चाहिँ भनेर चिनिँदैन। र 685मा चाहिँ हामीले बेटर पाउनु भनेको चाहिँ एउटा भनेको यसको राम्रो क्लक स्पिड पाउँछौँ हामीले, अर्को भनेको चाहिँ तपाईँको जिपियु पर्फर्मेन्स चाहिँ मिडिया टेक हिलो G88को भन्दा चाहिँ राम्रो छ। र गेमिङको लागि चाहिँ स्न्यापड्रेगन 685 चाहिँ मिडिया टेक G88को कम्पेयरमा चाहिँ अलिकति लङ लास्टिङ, अलिकति बेटर पर्फर्म गर्ने चिपसेटमा पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चिपसेट वाइज चाहिँ रेडमी नोट 12 नै पिक गर्नेछु। अब कुरा गरौँ यो दुवै फोनको चाहिँ क्यामराको बारेमा, र क्यामरामा हेर्ने हो भने चाहिँ हामीले दुवै फोनमा चाहिँ 3 सेन्सर पाउँछौँ। रेडमी 12को क्यामरा हेर्ने हो भने मेन सेन्सर 50 मेगापिक्सलको मेन सेन्सर रहेको छ, यसमा चाहिँ हामीले 8 मेगापिक्सलको अल्ट्रावाइड छ, यसमा चाहिँ 2 मेगापिक्सलको चाहिँ म्याक्रो पाउँछौँ। सबैभन्दा सस्तो फोन तर यसमा चाहिँ अल्ट्रावाइड पनि पाउँछौँ हामीले, सस्तो फोनमा अल्ट्रावाइड खोज्ने मान्छेको लागि चाहिँ यो फोन हुन सक्नेछ। र रेडमी नोट 12मा पनि हेर्ने हो भने चाहिँ क्यामरा सेटअप हामीले सेम नै पाउँछौँ, जुन चाहिँ 50 मेगापिक्सलको मेन सेन्सर, 8 मेगापिक्सलको अल्ट्रावाइड र 2 मेगापिक्सलको म्याक्रो। र क्यामरा वाइज चाहिँ रेडमी नोट 12को चाहिँ अलिकति बेटर पर्फर्मेन्स छ, किनभने यसको प्रोसेसर डिफरेन्स छ,
स्नैपड्रैगन 685 को चाहिँ आईएसपी इमेज सिग्नल प्रोसेसिंग अलिकति बेटर हुन्छ G82 कम्पेयरमा, त्यसले गर्दाखेरि चाहिँ इमेजको क्वालिटी चाहिँ अलिकति फरक छ, प्रोसेसिङ अलिकति फास्ट छ। र फ्रन्ट क्यामेराको कुरा गर्नु पर्दा चाहिँ रेडमी नोट 12 मा चाहिँ हामीले अगाडि 13 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ र रेडमी 12 मा चाहिँ हामीले 8 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ। र फ्रन्ट क्यामेरा चाहिँ रेडमी नोट 12 को अभियसली बेटर छ, रेडमी 12 पनि नट ब्याड तर 12 को कम्पेयरमा चाहिँ रेडमी नोट 12 को नै क्यामेरा बेटर छ। र क्यामेरा वाइज पनि फोन हेर्दै हुनुहुन्छ भने चाहिँ रेडमी 12 को ठाउँमा चाहिँ रेडमी नोट 12 लाई नै पिक गर्नु हो। रेडमी 12 को भिडियो क्वालिटी हेर्ने हो भने चाहिँ रेडमी 12 मा चाहिँ हामीले ब्याकमा 1080p 30fps पाउँछौँ, फ्रन्टमा चाहिँ 1080p 30fps भइहाल्यो। यसको पनि ब्याकमा सेम 1080p 30fps पाउँछौँ रेडमी नोट 12 मा पनि हामीले। र भिडियो क्वालिटीमा चाहिँ तपाईँको दुवै फोन नै सिमिलर नै छ, त्यस्तो खासै डिफरेन्स छैन भिडियो क्वालिटीमा चाहिँ। यो राउन्ड पनि रेडमी नोट 12 नै जित्नेछ। र अब कुरा गरौँ यो दुइटा फोनको चाहिँ ब्याट्री ब्याकअपको। र ब्याट्री ब्याकअपमा चाहिँ तपाईँहरूले दुइटै फोनमा चाहिँ 5000mAh ब्याट्री पाउँछौँ, दुइटै फोनमा टाइप सी चार्जर छ, तर रेडमी 12 भने चाहिँ हामीले 18W को चार्जर सपोर्टेड पाउँछौँ भने रेडमी नोट 12 चाहिँ हामीले 33W को चार्जर पाउँछौँ, जसले गर्दाखेरि चाहिँ चार्जिङ स्पिड चाहिँ रेडमी नोट 12 अलिकति बेटर छ। र ब्याट्री ब्याकअपको कुरा गर्नुपर्दा चाहिँ ब्याट्री ब्याक रियल लाइफमा चलाउँदाखेरि रेडमी नोट 12 को ब्याट्री ब्याकअप चाहिँ अलिकति बेटर छ, 5000mAh ब्याट्री हो, सेम ब्याट्री भए पनि यसको ब्याट्री ब्याकअप चाहिँ राम्रो छ। कारण भनेको चाहिँ यसको एउटा मेन डिस्प्ले क्वालिटी सुपर एमुलेट डिस्प्ले, त्यसले गर्दा 30% ब्याट्री कम कन्ज्युम गर्छ यो आइपिएस कम्पेयरमा चाहिँ। र अर्को राम्रो भनेको त्यसको तपाईँको प्रोसेसर, जुन चाहिँ 6nm को प्रोसेसर रहेको छ, जुन चाहिँ रेडमी 12 चाहिँ हामीले 12nm को प्रोसेसर पाउँछौँ। ब्याट्रीको कम्पेरिजनमा पनि रेडमी नोट 12 नै अगाडि रहेको छ। यो दुवै फोनको स्पिकर र फिङ्गरप्रिन्टको कुरा गर्नुहुँदा दुइटै फोनको चाहिँ हामीले साइड माउन्टेड फिङ्गरप्रिन्ट पाउँछौँ, दुइटै फोन सिङ्गल स्पिकर छ। र रेडमी नोट 12 र रेडमी 12 स्पिकर क्वालिटी चाहिँ तपाईँहरूले ठ्याक्कै झट्ट सुन्दाखेरि चाहिँ छुटाउन सक्ने खालको चाहिँ छैन, सेम सेम नै छ, सिमिलर नै छ। साउन्ड क्वालिटी वाइज चाहिँ यो दुवै फोन चाहिँ ड्र नै हुनेछ, दुइटैको साउन्ड क्वालिटी चाहिँ एकदमै राम्रै छ। यो दुवै फोनको सफ्टवेयरको कुरा गर्नुपर्दा चाहिँ रेडमी 12 चाहिँ अलिकति लेटेस्ट मोडल भएको कारणले गर्दा यसमा तपाईँलाई थोरै एडभान्टेज हुन्छ, किनभने यसमा चाहिँ तपाईँले आउट अफ द बक्स एन्ड्रोइड 13 पाउनुहुन्छ भने रेडमी नोट 12 चाहिँ तपाईँहरूले आउट अफ बक्स एन्ड्रोइड 12 पाउनुहुन्छ, जुन चाहिँ अपग्रेड चाहिँ आइसकेको छ रेडमीको नोट 12 एन्ड्रोइड 13 अपग्रेड तपाईँले पाइसक्नु भएको छ। र तर आउट अफ द बक्सको कुरा गर्नुपर्दा चाहिँ अब अलिकति अपग्रेड पछिसम्म हेर्ने हो भने चाहिँ रेडमी 12 चाहिँ अलिकति बेटर हुनसक्छ होइन। र अरू कुरा हेर्ने चाहिँ लगभग दुइटै फोनको सिमिलर छ, किनभने दुइटै फोनमा चाहिँ एमआईयुआई नै देख्ने हो हामीले, एमआईयुआई 14 आउँछ यो दुइटै फोन चाहिँ। सफ्टवेयरको कुरा गर्नुपर्दा चाहिँ तपाईँको एमआईको फोनमा त्यही त हो नि, नर्मल्ली धेरै एप्सहरू अलरेडी प्री इन्स्टल एप्सहरू हामीले देख्न सक्छौँ यो दुइटै फोनमा होइन, अनइन्स्टल पनि गर्न मिल्छ तर त्यो प्रब्लम त भएन। र प्री इन्स्टल एप्सै जस पाउँछौँ हामीले, क्लिन युआईको चाहिँ एक्सपिरियन्स चाहिँ दुवै फोनमा हामीले पाउने छैनौँ होइन, नर्मल छ युआई चाहिँ तपाईँहरूको। अब एमआईयुआई अलरेडी युज गरिसकेको मान्छेलाई अब थाहा छँदैछ, मैले केही भन्नै पर्दैन। त्यसमा अलरेडी प्री इन्स्टल भएको एप्सहरू युज गर्दा चाहिँ अलिकति मलाई चाहिँ वेट लागेको कुरा भनेको चाहिँ केही पनि अब जस्तो म्युजिक एपहरू पनि मैले खोलिहालेँ भने एमआई म्युजिक एप नै यसको एप होइन, तपाईँको सुरुमा चाहिँ एड आइहाल्छ, त्यो कुरा चाहिँ अलिकति यसको वेट छ। त्योभन्दा बाहेक अरू त्यस्तो खासै केही छैन, युआई वाइज त त्यति खासै नराम्रो त छैन, बगहरू त्यस्तो खासै अहिलेसम्म चाहिँ मैले देखेको छैन, राम्रै छ दुइटै फोनको युआई पनि। फोनको सेन्सरको कुरा गर्दा त्यसमा हामीले चाहिँ जाइरो सेन्सर पनि पाउँछौँ, प्रोक्सिमिटी एक्सेलेरोमिटर सबै पाउनेछौँ। र जाइरो सेन्सरको रेस्पोन्सिबिलिटी चाहिँ अलिकति बेस्ट छ जुन रेडमी नोट 12 चाहिँ, तपाईँहरू गेमर हुनुहुन्छ, तपाईँहरू गेम खेल्नको लागि चाहिँ फोन हेर्दै हुनुहुन्छ भने चाहिँ रेडमी 12 को 8GB भेरिएन्ट 21,000 पर्छ, जुन त्यो किन्ने भन्दा चाहिँ तपाईँहरूको लागि चाहिँ रेडमी नोट 12 6GB किन्नु नै बेटर हुन्छ, किन यसको पर्फर्मेन्स पनि त्योभन्दा राम्रो छ, प्रोसेसरै राम्रो भयो यसको। अर्को राम्रो भनेको चाहिँ तपाईँलाई जाइरो सेन्सर पनि यसको अलिकति रेस्पोन्सिभ छ होइन, यसमा पनि हामीले एउटा सिल्भर पाउँछौँ, एउटा ब्ल्याक पाउँछौँ, एउटा ब्लू पाउँछौँ होइन, र यसमा चाहिँ हामीले एउटा गोल्ड कलर पाउँछौँ, एउटा तपाईँको ग्रिन कलर पाउँछौँ, एउटा तपाईँको ब्ल्याक कलर पाउँछौँ, एउटा तपाईँको ब्लू कलर पाउँछौँ। यसमा चाहिँ हामीले 4 कलर पाउँछौँ, यसमा चाहिँ तपाईँको हामीले 3 कलर पाउँछौँ। अब यो दुइटा फोनको कम्पेरिजन पछि चाहिँ तपाईँहरूलाई मैले कन्क्लुजन भन्नुपर्दाखेरि चाहिँ यदि तपाईँहरू नर्मल युजर हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ ऱ्याम रोम इम्पोर्टेन्ट छ भने चाहिँ 6GB ऱ्याम 128GB अथवा 8GB ऱ्याम 256GBकै फोन चाहिरहेको छ भने चाहिँ तपाईँहरूले रेडमी 12 तपाईँहरूले किन्न सक्नुहुन्छ। तर तपाईँहरूलाई चाहिँ ऱ्याम रोम मात्र नभएर पर्फर्मेन्स पनि अलिकति बेटर, डिस्प्ले क्वालिटी पनि अलिकति राम्रो, क्यामेरा क्वालिटी पनि अलिकति राम्रो होइन, त्यो भएको फोनहरू चाहिएको छ भने चाहिँ तपाईँले रेडमी नोट 12 चाहिँ किन्दा राम्रो हुनेछ। रेडमी 12 को कम्पेरिजनमा चाहिँ तपाईँले रेडमी 12 8256 किन्नु साँटो चाहिँ बरु 6/128 नै किन्ने, तर रेडमी नोट 12 किन्नु भयो भने चाहिँ अलिकति बेटर पर्फर्मेन्स, अलिकति बेटर डिस्प्ले क्वालिटी अनि क्यामेरा क्वालिटी अलिकति बेटर। मेरो तपाईँहरूको लागि सजेसन चाहिँ रेडमी 12 को 8256 किन्नुभन्दा चाहिँ रेडमी नोट 12 को 6/128 किन्नु बेटर हुन्छ, किनभने जब तपाईँहरूले 4000 मात्र बढ्नुभयो भने यो फोन पाउनुहुन्छ, जुन चाहिँ योभन्दा धेरै बेटर फोन हो। र 6GB ऱ्याम 128GB रेडमी 12 किन्दै हुनुहुन्छ भने चाहिँ यो 18,000 को फोन हो, त्यसले गर्दाखेरि चाहिँ अब यसको आसपास कुनै पनि फोनै आउँदैन। 18 तपाईँ एकैचोटि 7000 बढ्नुपर्छ तपाईँको रेडमी नोट 12 को 6GB भेरिएन्ट किन्नको लागि चाहिँ होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले 6GB ऱ्याम 128GB रेडमी 12 किन्दा चाहिँ एकदमै बेटर भ्याल्यु फर मनी भनेर यो फोनलाई भन्न सक्छु मैले होइन। तर 8GB ऱ्याम 256GB को यो फोन किन्नुभन्दा चाहिँ तपाईँले अलिकति बढेर रेडमी नोट 12 किन्नु नै
एकदमै राइट चोइस हुनेछ यो रहेको थियो आजको हाम्रो कम्पेरिजन भिडियो हाम्रो भिडियोहरू हेर्दै गर्नु होला तपाईहरुलाई मन परेमा लाइक सब्स्क्राइब र शेयर गर्नु होला हस धन्यवाद